हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढिरहेको छौँ र यसको चाहिँ हामीले अहिले युनिटरी मेथड भन्ने टपिक पढिरहेको छौँ है। मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको केही एक्जाम्पलहरू सल्भ गराएको थिएँ र आजको सेसनमा चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 1 को एदेखि। क्वेसन नम्बर 1 को ए है। ल The cost of 12 liters of milk is rupees 432 भनेर भनेको छ है। अब के भनेको छ, फर्स्ट क्वेसन छ फाइन्ड द कस्ट अफ 5 liters अफ मिल्क भनेर भनेको छ। के भन्यो त अहिले भन्ने कुरा बुझ्नुहोस्। पहिला सुरुमा 12 लिटरको मिल्कलाई 12 लिटरको है, 12 लिटर भनेको ल यति यति होला। ल यो भनेको अलिकति धेरै नै छ। ल 12 लिटरकोलाई हामीलाई कति पर्छ अरे त 432 पर्छ अरे। भने 5 लिटर भनेको त्योभन्दा कम होला हैन, 5 लिटर भनेको त्योभन्दा अलिकति कम होला। ल 5 लिटर भनेको त्योभन्दा अलिकति कम होला। ल यति थोरै भयो नि त हैन। यसलाई कति पर्छ भनेर सोधेको हो के। अब यो कस्तो केस भयो, जति धेरै दुध किन्यो त्यति नै धेरै पैसा लाग्छ भने जति कम किन्यो त्यति कम हुन्छ। एउटा बढ्दा अर्को पनि बढ्छ, एउटा घट्दा अर्को पनि घट्छ भनेको केस कस्तो हो, डिरेक्टली प्रोपोर्सनलको केस हो। भने पछाडि यसलाई हामीले त अब प्रोपोर्सनबाट पनि सल्भ गर्न सकिन्छ, तर युनिटरी मेथड भनेको हुनाले हामीले स्पेशली युनिटरी मेथडबाट नै सल्भ गर्छौँ है। ल हेर्नुहोस् त, हियर 12 liters of milk costs rupees 432 है। अब 12 लिटरलाई यति पर्छ भने 1 लिटर, अब युनिटरी मेथड हो नि त, युनिटरी मेथडमा हामीले युनिटमा चेन्ज गर्नुपर्छ। पहिला युनिट भनेको के हो, 1 मा चेन्ज गर्नुपर्छ। कस्ट्स रुपिस कति 432। कहिल्यै पनि डिरेक्टली प्रोपोर्सनलको केस छ भने त्यसलाई युनिटमा चेन्ज गर्नको लागि हामीले के गर्छौँ, यो क्वान्टिटी पैसा डिभाइड गर्छौँ। भनेको कति भयो 12 भयो है। अब यो भनेको के भयो त, 1 लिटरलाई कति पर्ने रहेछ, यति पर्ने रहेछ भनेको कति हुन्छ। अब हेर्नुहोस् है, अब यहाँनिर हामीले 1 लिटरलाई चाहिँ रुपिस 36 पर्छ भनेर भन्छौँ। त्यसो हो भने हामीलाई चाहिएको कतिको हो, 5 लिटरको हो भने पछाडि 5 लिटरलाई चाहिँ कति पर्ने भयो त 36 टाइम्स 5 पर्ने भयो। यो भनेको कति हुन्छ, द्याट इज 180 रुपिस 180 चाहिँ पर्छ। यसलाई अब तपाईँहरूले अझै राम्रोसँग बुझ्नको लागि चाहिँ यो डिरेक्टली प्रोपोर्सनलको लागि स्पेसल्ली एउटा अल्जेब्रिक वेमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, 12 मिल्क इज इक्वल्स टु रुपिस 12 लिटर्स अफ मिल्क इज इक्वल्स टु 432। और यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने 1 लिटर अफ मिल्क इज इक्वल्स टु रुपिस 432 बाई 12 इज इक्वल्स टु रुपिस 36। अब मल्टिप्लाइङ बोथ साइड बाई 5 भन्ने जस्तो गरेर यसलाई चाहिँ 5 लिटर अफ मिल्क इज इक्वल्स टु रुपिस 36 टाइम्स 5 इज इक्वल्स टु 180। यो चाहिँ अल्जेब्रिक वेमा हेर्दाखेरि पनि हेर्न सकिन्छ यसलाई। यो चाहिँ हाम्रो के को लागि लागु हुन्छ त, यो भनेको चाहिँ डिरेक्ट प्रोपोर्सनको लागि चाहिँ लागु हुन्छ है। ल यो भइसके पछाडि अर्को क्वेसन छ यहाँनिर, हाउ मच मिल्क क्यान बी बट फर रुपिस 540 भनेको छ। धेरै गाह्रो कुरा होइन यो पनि। कसरी सल्भ गर्ने यसलाई भन्दाखेरि यहाँनिर क्वेसनले भनेअनुसार के छ, 432 रुपियाँले 12 लिटर मिल्क किन्न पाइन्छ भने पछाडि रुपिस 432 can buy
कति 12 लिटर्स अफ मिल्क है। यस्तो हो भनेदेखि हामीले के भन्न पाइयो त 1 रुपैयाँले 1 रुपैयाँ क्यान बाई कति 12 डिभाइड बाई 432 है। यसरी डिभाइड हुन्छ भनेर भनेको थिएँ नि अघि, यो डिरेक्टली प्रोपोर्सनल भएको भएर चाहिँ डिभाइड भएको है। सो रुपिस हामीलाई कतिको चाहिएको 540 क्यान बाई 12 बाई 432 टाइम्स कति टाइम्स हामीलाई चाहिएको त 540 को यो भनेको युनिट भ्याल्युको हो र यो भनेको हामीलाई जति चाहियो त्यसको हो है। यो चाहिँ हाम्रो डिरेक्टली प्रोपोर्सनलको लागि यो एउटा फर्मुला जस्तै हो। मैले माथि पनि यो बुझाउने बेला भनेको थिएँ तपाईहरूलाई, मल्टिप्लिकेसन युनिट भ्याल्युलाई मल्टिप्लाई गर्यो भने चाहिँ हामीलाई चाहिएको चिज चाहिँ निकाल्न सक्छौँ भनेर यहीँ मल्टिप्लिकेसन भनेर यसरी लेखेको थिएँ। यतापट्टि डिभिजन हुन्छ इन्भर्स प्रोपोर्सनको लागि। अब यो भनेको के हुने भयो त, यो भनेको चाहिँ 15 चाहिँ हाम्रो एन्सर भयो है। भने पछाडि 15 द्याट इज 15 लिटर्स 15 लिटर्स अफ मिल्क 540 रुपैयाँले 15 लिटर मिल्क चाहिँ किन्न सकिने रहेछ। ल यो भइसके पछाडि क्वेसन नम्बर बी हेर्नुहोस्। अब क्वेसन नम्बर बीमा के भनेको छ, ए बस कभर्स डिस्टेन्स इन 6 आवर्स यो छ। अनि के भन्छ, फाइन्ड द स्पिड अफ द बस इन किलोमिटर पर आवर। अब यसलाई हामीले युनिटरी मेथडबाट हेर्दैनौँ, यसलाई चाहिँ हामीले साइन्समा पढेको तरिकाले हेर्छौँ है। साइन्समा पढे त्यो सजिलो तरिकाले हेर्ने नि त, किन टाउको दुखाइराख्ने होइन। हामीले साइन्समा के पढेको थियौँ, स्पिड इक्वल्स टु टाइम टेकन भनेर पढेको थियौँ। एक कुरा भेलोसिटी भएको भए चाहिँ यहाँनिर डिस्प्लेसमेन्ट हुन्थ्यो है। डिस्प्लेसमेन्ट र डिस्टेन्सको बारेमा डिफ्रेन्स पछि हजुरहरूले पढ्नुपर्छ, त्यसलाई अहिले छोडिदिनुहोस् होइन। एउटा स्केलर भेक्टर भन्ने कुराहरू छ, त्यो पछि तपाईँहरूले पढ्नुपर्छ हायर स्टडीमा। अब स्पिड निकाल्नु पर्ने छ, फाइन्ड द स्पिड इन किलोमिटर पर आवर। अब यसलाई हामीले के गर्ने भयौँ त, हियर साइन्सको तरिकाले गरौँ। ट्राभल इज इक्वल्स टु 270 किलोमिटर अनि टाइम टेकन इक्वल्स टु is equals to 6 hours. Then speed equals to speed भनेको कति हुने भयो, speed भनेको distance traveled by time taken। यो भनेको कति भयो 270 किलोमिटर by 6 hour। यो भनेको कति भयो 270 by 6 भनेको 5 times 9 is 45, प्रोबेबली 45 आउँछ 45। अब यो किलोमिटर, यो बिचको लाइन भनेको पर, यो आवर त आवरै भयो। यसरी हामीले देखाउन सकिन्छ। र फेरि यही कुरालाई चाहिँ तपाईहरुले युनिटरी मेथडमा देखाउनु पर्यो भने के हुन्छ भन्दाखेरि स्पिड भनेको चाहिँ के हो त, रेट अफ चेन्ज अफ डिस्टेन्स इन 1 सेकेन्ड, 1 मिटर डिस्टेन्स इन 1 सेकेन्ड भनेर। अब मिटर पर सेकेन्डको कुरा त्यो छ होइन, तर हामीले यहाँ किलोमिटर पर आवर भनेको छ। सो हामी त्यसै तरिकाले हेर्छौँ। यसलाई तपाईहरुले युनिटरी मेथडबाट गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो त भन्दाखेरि, त्यसले चाहिँ के भनेको भन्दाखेरि 1 किलोमिटर डिस्टेन्स चाहिँ कति टाइममा, एक आवरमा चाहिँ कति डिस्टेन्स कभर हुन्छ भनेर भन्न खोजेको हो होइन। पर आवर भनेको छ नि त, पर आवर भनेको 1 घन्टामा
1 घन्टामा कति डिस्टेन्स कभर हुन्छ भनेर सोधेको हो। खास स्पिडको मिनिङ चाहिँ त्यो हो है। केही पनि चिजको स्पिड दिएको छ भने यसले चाहिँ अब जस्तै 5 मिटर पर सेकेन्ड भनेको छ भने यो भनेको चाहिँ 1 सेकेन्डमा प्रति सेकेन्ड 5 मिटर कुद्ने रहेछ भन्ने बुझिन्छ के। अब यसमा हामीले के भन्न सक्ने भयौँ त, हामीलाई त 1 घन्टामा कति कुद्छ भन्ने थाहा पाउनु पर्ने हो। इन 6 आवर्स बस कभर्स 270 किलोमिटर। देन इन हामीलाई चाहिएको 1 आवर हो नि, 1 आवर बस कभर्स 270 by 6 किलोमिटर, द्याट इज 45 किलोमिटर्स है। 1 घन्टामा 45, देयरफोर स्पिड इक्वल्स टु 45 किलोमिटर पर आवर भनेर लेख्न सक्नुहुन्छ है। ल यो भइसकेपछि हामी अब जाउँ क्वेसन नम्बर आईमा। यहाँ के सोधेको छ त भन्दाखेरि हाउ मेनी किलोमिटर्स डज इट ट्राभल in 9 hours at the same speed। अब यस्तो है, यसलाई तपाईहरुले साइन्सको तरिकाले पनि गर्न सक्नुहुन्छ र यो तरिकाले युनिटरी मेथडले पनि गर्न सक्नुहुन्छ। युनिटरी मेथडले गर्दाखेरि चाहिँ यति है, यतिलाई हटाउनुहोस्, यति कुराहरू लगभग एउटै नै हुन्छ। अब हेर्नुस् त, हामीलाई चाहिएको 9 आवर्समा हो। युनिट आवर भनेको 1 घन्टामा कति हो हामीलाई थाहा छ। अनि जतिखेर टाइम बढ्छ त्यतिखेर डिस्टेन्स पनि बढेको हुन्छ र जतिखेर डिस्टेन्स बढ्छ त्यतिखेर टाइम पनि धेरै लाग्छ। त्यो कुरा त हामीलाई थाहा छँदैछ। यो डाइरेक्टली प्रोपोर्सनलको केस हो भने डाइरेक्टली प्रोपोर्सनलमा हामीलाई चाहिएको कुरा निकाल्नको लागि हामीले के गर्छौँ, त्यो चाहिएको अमाउन्टको भ्यालु निकाल्नको लागि चाहिँ युनिटको भ्यालु कति छ त्यसलाई हामीले चाहिएकोले मल्टिप्लाई गर्छौँ। कभर्स 45 टाइम्स 9 किलोमिटर्स, द्याट इज कति भयो, 45 टाइम्स 9 भनेको 405 हो, 405 किलोमिटर्स है। 9 घन्टामा चाहिँ 405 किलोमिटर चाहिँ कभर गर्ने रहेछ। यही कुरालाई तपाईहरुले साइन्समा गरे जसरी गर्ने हो भने चाहिँ के हुन्छ त, डिस्टेन्स ट्राभल्ड हामीलाई निकाल्नु पर्ने, टाइम टेकन चाहिँ कति छ, टाइम टेकन भनेको चाहिँ कति दिएको छ क्वेसनले नै दिएको छ यहाँनिर 9 आवर्स भनेर, र स्पिड इक्वल्स टु, स्पिड भनेको चाहिँ यहाँनिर कहाँनिर दिएको छ त भन्दाखेरि सेम स्पिड भने पछाडि माथिकै स्पिड युज गर्नु पर्यो भनेको 45 आवर। नाउ हामीलाई थाहा छ नि त के हो त, स्पिड भनेको सधैँ डिस्टेन्स ट्राभल्ड डिभाइडेड बाई टाइम टेकन हुन्छ हैन। स्पिडको त यही हो नि त फर्मुला, यो हुन्छ है। अब यसलाई हामीले कसरी राख्छौँ त भन्दाखेरि, अर स्पिड क्वेसनले के दिएको छ 45 किलोमिटर्स पर आवर, यो पर आवर भनेको डिभाइड बाई HR भनेर पनि लेख्न सक्नुहुन्छ। डिस्टेन्स ट्राभल्ड हामीलाई निकाल्नु पर्ने, टाइम टेकन भनेको 9 आवर है। अब योलाई क्रस मल्टिप्लाई गरियो भने के हुन्छ त, अर डिस्टेन्स ट्राभल्ड इक्वल्स टु 45 किलोमिटर बाई HR टाइम्स 9 HR। डिनोमिनेटरमा न्युमिनेटरमा एउटै भइसक्यो, काटियो, एन्सर कति आयो 405 किलोमिटर्स, एउटै हो है। अब हामीले साइन्समा फर्मुला लगाएको तरिकाले गर्दाखेरि चाहिँ यसरी गर्न पाइयो, म्याथमेटिक्सको युनिटरी मेथड भन्छ भने यो यसरी गर्न पाइयो है। ल यसरी हामीले यो प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्छौँ। अब जस्तै क्वेसन नम्बर C छ यहाँनिर, हेर्नुहोस् क्वेसन नम्बर C पनि सल्भ गरिदिइहालौँ। यहाँनिर के भनेको छ त भन्दा, a motorcycle covers 210
किलोमिटर डिस्टेन्स with 5 liter of petrol. अब how much कि many है, how many kilometers does it covers with 8 liter of petrol. र अर्को क्वेसन छ यहाँनिर यस्तै खालको, how much petrol is needed to cover 588 किलोमिटर भनेर भनेको छ। यसमा हामीले के गर्न सकिन्छ, पहिला सुरुमा त एउटा मोटरसाइकलले 210 किलोमिटर डिस्टेन्स कभर गर्नको लागि 5 लिटर पेट्रोल चाहिन्छ अरे भने 8 लिटर पेट्रोलले कति किलोमिटर कुद्छ भन्ने कुरा निकाल्नु पर्यो। यहाँनिर यसरी लेखौं, with 5 liter of petrol motorcycle covers 210 किलोमिटर। अब यो चाहिँ तपाईहरुले यहाँनिर फेरि अब कस्तो कुरा आउँछ भन्दाखेरि यो 5 लिटर अगाडि राख्ने कि पछाडि राख्ने, यो कसरी थाहा पाउने भन्ने पनि त कुरा आउँछ नि। त्यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि जे चाहिँ सोधेको छ नि त्यो चाहिँ पछाडितिर हुनु पर्यो। यहाँनिर किलोमिटर सोधेको थियो, सो मैले किलोमिटर आएको युनिटलाई चाहिँ पछाडि राखेँ। र जे चाहिँ हामीलाई क्वेशनले पहिल्यै दिएको छ, जस्तै यहाँनिर 8 लिटर दिएको छ नि, भनेपछि लिटर भनेको चिजवाला लिटरवाला युनिट भएको चिज चाहिँ अगाडि राख्नुपर्ने, त्यसलाई अगाडि राख्ने है। अनि त्यसैलाई 1 मा चेन्ज गरेर पछि टाइम्स गर्दाखेरि त आउने हो नि, अथवा डिभाइड गर्ने हैन, इन्भर्सको केसमा डिभाइड गर्ने, त्यसरी त आउने हो नि। अब यसलाई मैले के भन्न पाउने भए त, or with 1 liter of petrol, 1 लिटर मात्र पेट्रोल भयो भने मोटरसाइकल कभर्स, जति धेरै पेट्रोल त्यति धेरै के हुन्छ, जति धेरै पेट्रोल भयो त्यति धेरै टाढासम्म कुद्न पाइन्छ, जति थोरै पेट्रोल भयो त्यति कम डिस्टेन्स कुद्न पाइन्छ भने पछाडि के हुने भयो त, यो डाइरेक्ट प्रपोर्सन हुने भयो। डाइरेक्ट प्रपोर्सनमा हामीले युनिट भ्यालु निकाल्न के गर्छौं, डिभाइड गर्छौं, यसलाई डिभाइड गर्नु पर्यो। यो भनेको कति हुन्छ, 210 भनेपछि 42 हुन्छ है, भनेपछि 1 लिटरले चाहिँ 42 किलोमिटर चाहिँ कुद्ने रहेछ। त्यसो हो भनेदेखि हामीलाई के चाहियो त, therefore with 8 लिटरले कति भनेको थियो नि, 8 लिटर अफ पेट्रोल, 8 लिटर पेट्रोल भयो भने मोटरसाइकल कभर्स कति 42 टाइम्स 8 किलोमिटर्स, किनकि यहाँनिर युनिटलाई हामीले जतिको भ्यालु चाहिएको त्यसले मल्टिप्लाई गर्छौं। युनिट भ्यालु 42 थियो भनेको 1 लिटर हुँदा 42 थियो भने अब हामीलाई कतिको भ्यालु चाहिएको, 8 लिटरको भ्यालु चाहिएको हो नि त, त्यही भएर हामीले टाइम्स 8 गर्यौं यहाँनिर। द्याट इज कति हुने भयो त, 4 टाइम्स 8 320 16 भने पछाडि 8 लिटरले चाहिँ 320 मा 16 भने पछाडि यो भनेको कति भयो, 36 किलोमिटर्स। यो चाहिँ हाम्रो एन्सर भयो है। यो भइसके पछाडि अब हामी क्वेशन नम्बर सेकेन्ड क्वेशन सल्भ गरौँ। के भनेको थियो, हाउ मच पेट्रोल इज निडेड टु कभर 588 किलोमिटर डिस्टेन्स। यसलाई हामीले अब हामीलाई यहाँ के सोधेको छ त, पेट्रोल कति चाहिन्छ सोधेको छ भनेको कति लिटर पेट्रोल चाहिन्छ सोधेको हो भनेपछि लिटर भन्ने कुरा पछाडि राख्नु पर्ने रहेछ, अगाडि हामीलाई दिएको कुरा राख्ने हो। त्यो भनेको डिस्टेन्स दिएको छ, किलोमिटरको कुरा अगाडि राख्नु पर्यो भने पछाडि मोटरसाइकल कभर्स, किलोमिटरलाई अगाडि राख्नु पर्यो नि त, कभर्स 210 किलोमिटर डिस्टेन्स with 5 लिटर अफ पेट्रोल। यस्तो हो भनेदेखि 1 किलोमिटर कुद्न कति चाहिन्छ होला त पेट्रोल, त्यो कुरा हेर्छौं हामी, युनिट भ्यालुमा लग्ने भनेको त्यो भयो। कभर्स 1 किलोमिटर डिस्टेन्स with 5 बाई डिरेक्टली प्रोपोर्सनल भएको हुनाले हामीले डिभाइड गर्यौं लिटर अफ पेट्रोल। ठ्याक्कै अब यही कुरालाई चाहिँ हामीले चाहिएको कति हो, चाहिएको 588 किलोमिटर। Therefore
कभर्स 588 है 588 किलोमिटर डिस्टेन्स विथ अब यता मल्टिप्लाई गर्नुपर्छ यो भनेको युनिट भ्याल्यु अनि हामीलाई चाहिएको भ्याल्युले चाहिँ मल्टिप्लाई गर्छौँ है अफ पेट्रोल द्याट इज कति भयो यो भनेको चाहिँ 14 चाहिँ हाम्रो एन्सर आयो है ल 14 चाहिँ हाम्रो एन्सर भयो 14 लिटर पेट्रोल भयो भने चाहिँ हामीले यति डिस्टेन्स कभर गर्न सकिने रहेछौँ ल यति नै हो आजको लागि योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अरू बाँकी प्रब्लमहरू सल्भ गरौँला त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू